दुलालजोत नेपाली माध्यमिक विद्यालय प्रस्तुत गर्दछ। दुई सौ 6 भानु जयन्तीको शुभ उपलक्ष्यमा सबैलाई हार्दिक स्वागत तथा अभिवादन। बाँच्नुपर्छ मर्नलाई, बाँच्ने रहर हुँदाहुँदै पनि। जीवन बाँच्ने रहर सबैलाई हुन्छ, फलस्वरूप मर्ने डरलाई पन्छाउन कर लाग्छ। तर आज विश्व नै कोरोना भाइरस जस्तो महामारीको भरमा फसिरहेको छ। यस्तो अवस्थामा पनि हामी आफ्नो कर्म गर्न छोड्दैनौँ। निरन्तर गरिएको कर्मले नै सफलता चुम्नेछ। शिक्षित व्यक्तिले नै असल समाजको निर्माण गर्न सक्छ। विशेषतः यस अवधिमा 100% विद्यार्थीवर्गले भने जस्तो शिक्षा हासिल गर्न पाइरहेका छैनन्। तरै पनि शिक्षक शिक्षिकागणले अनलाइन क्लास मार्फत नानीहरूलाई ज्ञान बाँड्न सक्दो प्रयास गरिरहेका छन्। सचित्र भतृहरि शतकको श्लोक अनुसार विद्या नाम नरस्य रूपमधिकम प्रसन्न गुप्तम धनम विद्या भोगकारी यस सुखकारी विद्या गुरुनाम गुरु। अर्थात् विद्या नै मानिसको सुन्दरता र गुप्तधन। विद्याले नै सुख दिन्छ, विद्या नै गुरुहरूको पनि गुरु। त्यसरी नै अर्को श्लोक अनुसार साहित्य सङ्गीत कलाविहीन साक्षात् पशुपुच्छ विषाणहीन। अर्थात् जुन मानिसले साहित्य र सङ्गीतको कला जान्दैन त्यो मानिस सिंह र पुच्छर नभएको साक्षात् पशु। यसरी हाम्रो जीवनमा विद्या नै सर्वोपरि छ। भाषा साहित्यले हाम्रो जीवनमा महत्त्वपूर्ण भूमिका खेल्दछ। यही भाषा सम्बन्धी नाटककार बालकृष्ण भन्छन्, भाषा हो सभ्यता हाम्रो, सारा हुँदै उन्नति, जित वैभव भाषामै बाँच्दछन् पछिसम्म। रूपमा भाषाले नै मानवलाई सभ्य बनाउँछ। भाषा बिनाको मानव प्राय असम्भव हुन्छ। यही भाषाको महत्त्वलाई बुझेर भानुभक्त आचार्यले संस्कृतको अध्यात्म रामायणलाई नेपाली भाषामा आफ्नो मौलिकता थप्दै अनुवाद गरेर नेपाली जातिलाई ठुलो गुण लगाएका छन्। उनको यस सुकर्मलाई सिरोपर गर्दै आज 13 जुलाईको दिन भानु जयन्तीको कार्यक्रम गर्न गइरहेका छन्। शिक्षाकै अभिन्न अङ्ग हो विद्यालयमा विविध कार्यक्रम, जसबाट विद्यार्थीवर्गले धेरै ज्ञानार्जन गर्छन्। यसपालिको 206 भानु जयन्तीको कार्यक्रम विद्यालयमा मनाउन असमर्थ भए तापनि अनलाइन कार्यक्रम गर्ने प्रयास गरेको छ दुलालजोत नेपाली माध्यमिक विद्यालयले। दार्जिलिङ जिल्ला अन्तर्गत खोरीबारी खण्ड क्षेत्रको एकमात्र नेपाली विद्यालय दुलालजोत नेपाली माध्यमिक विद्यालयको सहशिक्षक म देवराज शर्मा यस कार्यक्रममा सबैलाई स्वागत जनाउँदछु। कोरोना भाइरस र लकडाउनले शिक्षक शिक्षिकागण र विद्यार्थी अभिभावकवर्गमा ल्याएको नैराश्यपनलाई केही हदसम्म कम्ती गर्ने उद्देश्यले संक्षिप्त रूपमा प्रयास गरेको यस कार्यक्रममा 10औं कक्षाका विद्यार्थीवर्ग नन्दु अनि साथीहरूद्वारा रामायण पाठ हुनेछ भने 6औं कक्षाका विद्यार्थीहरू क्रमले नरेन्द्र उपाध्याय, रिद्धि राई, मुमा लिम्बू अनि आदित्य शर्माद्वारा भानुभक्त कविता वाचन गरिनेछ। 10औं कक्षाका विद्यार्थी सलोमी छेत्रीले आजको समय भानुभक्तको महत्त्व विषयमा मन्तव्य राख्ने छिन् भने 9औं श्रेणीका विद्यार्थी आर्यन शर्माले मातृभाषाको महत्त्वलाई अति सचित्र रूपमा प्रकाश पार्नेछन्। त्यसपछि कार्यक्रमलाई मनोरञ्जन दिनको निम्ति सिद्धि, आइसा अनि साथीहरूद्वारा नृत्य प्रस्तुत गरिनेछ। यस कार्यक्रममा अतिथिको रूपमा कवयित्री पवित्र लामा अनि वरिष्ठ साहित्यकार र सशक्त कवि डाक्टर राजेन्द्र भण्डारीज्यूलाई पाउन सफल भएका छौँ। उहाँहरूबाट आशीर्वचन सुन्नेछौँ। त्यसपछि विद्यालय परिवारको पक्षबाट राकेश बराइलले भानु सम्बन्धी गीत सुनाउनु हुनेछ, जुन गीत हाम्रो आफ्नो सानो प्रयास हो। कार्यक्रमको अन्ततिर विद्यालयको एमसीमा सभापति बसिसक्नुभएका स्थानीय समाजसेवी रामकुमार छेत्रीज्यूबाट पनि केही महत्त्वपूर्ण कुराहरू सुन्नेछौँ भने विद्यालयलाई सदैव उन्नतशील बनाउने दिशामा दिलो ज्यानले खट्ने, जहिले पनि विद्यालयको प्रगतिको दिशामा सोच्ने विद्यालयकी भारप्राप्त शिक्षिका प्रीति ब्राह्मणले कार्यक्रमको अन्तमा आफ्नो बहुमूल्य कुराहरू राखेपछि कार्यक्रमको समापन हुनेछ। आफ्नो बहुमूल्य समय दिएर अनलाइन कार्यक्रम सफल पारिदिनु भएकोमा सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। धन्यवाद। नमस्ते। आज हामी आदिकवि भानुभक्त आचार्यद्वारा लेखिएको रामायण पाठको श्री बालकाण्डबाट केही श्लोकहरू सुनाउन गइरहेका छौँ। धन्यवाद। एक दिन नारद सत्यलोक पुगी गया, लोको गरु हित भनी, ब्रह्माता हित्या पर्या चरणमा, खुशी गराया पनि, क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए त्यो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै।
हे ब्रह्मा जति हुन् शुभ सबै सुनिरहेछु कछु बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्या छन् सब पाप अनेक तरहका निष्कामतीमा गई साँचो बात गरेनन् कोही अरूकै गणन्त निन्दा पनि अर्काको धन खानलाई अभिलाष गणन असल हो भनी कोही जन्त परिस्त्रीमा रत हुनन् कोही त हिंसा महा देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैता। रामायण पाठको अयोध्याकाण्डबाट केही श्लोकहरू प्रस्तुत छ। ख्वामी हजुरको मतदास को हुँ यो राज गर्न कन योग्य को हूँ योगादिता यही हजुरको हो मैले त सेवा गरिबस्नुको हो छोरा हुनन् यज्ञ बहुत गरिनन् सम्पूर्ण लोकको वनिता फरिनन् तब पुती छोरासित राज छाडी जानु असल हो त छँदैछ झाडी बेला त यो होइन जान वनमा मेरा त यही निश्चय हुन्छ मनमा जाऊ घरै फर्की सदाई जाओस् मेरी माता सितरिस न आओस् यस्ता प्रकारले गरी बिन्ती गर्दै आँखा भरी आँसु बहुत धर्दै रोया भरतले जब पामा गई बोल्या प्रभुले पनि खुसी मन गई हे भाइ गर्छौ किन आज जिद्दी फिर्नु असल छैन र काम न सिद्धि जान्छु म वनमा तिमी फर्की जाऊ यस राज्यको काम तिमीले चलाऊ। कविताको शीर्षक छ भानुभक्त र कवि तुलसी अपतन। भक्तिपूर्ण सम्झना सुभक्त भानुभक्तको। समाज दिनहीन थियो अयोग्य अन्धकारमा समस्त छिन्न भिन्न थियो विलुप्त जीत आरमा सुशान्तिको नयाँ छट्टा नवीन भानु देखियो र काटमार लुटको विचित्र चित्र पल्टियो। नवीन मार्गमा हिरे मिलाई हात एक सुदीर्घ गीत छन्दले पहाड खण्ड गुन्जियो महान शक्ति जाग्न सुनेर राम नाम त्यो समूल्य काण्ड हौ तिमी सदैव उच्च आश्री खपेर औझरी परेर आज हासिरी वृक्ष मौलियो यहाँ अनेक रङ्ग फैलियो नवीन पालुवाहरू बढेर आज पुष्ट भयो हजारको पिला फुले अनेक पुष्प फक्रिए सुवृक्ष एक पुथियो सहर्ष राग गुन्जिए सजाति धर्म कर्मको महत्व आज बढ्न गो असार जन्म सार्थक पो स्वदेश प्रेम जाग्न गो सुकर्म ऐक्य प्रेमको र शुद्ध मार्ग त्यागको रहन्छ याद चित्तमा सुनेर शुद्ध नाम त्यो तसर्थ सम्झना सधैँ रहन्छ भानुभक्तको मनुष्य भई मनुष्यता कहाँ गुमिन्थ्यो बन्धु हो छ भक्तिपूर्ण सम्झना सुभक्त भानुभक्तको छ भक्तिपूर्ण सम्झना सुभक्त भानुभक्तको। धन्यवाद। भानु जयन्तीको सबैलाई शुभकामना। चितासँग काया जल्छन् जल्दैनन् तर कृतिहरू मृत्युसितै शरीर मर्छन् मर्दैनन् तर कृतिहरू जीवन त केवल 2 दिन हो अमर बन्छन् सुकर्महरू मरि पनि युग युग बन्छन् युगले जन्माएका सर्जकहरू। यसरी नै नेपाली जगतमा सदैव बाँचिरहने एउटा चिर नाम हो भानुभक्त आचार्य। यस संसारमा नेपाली जाति जबसम्म अस्तित्ववान रहन्छ
तबसम्म अझ पूजनीय भएर, अझ सान्दर्भिक भएर, अझ चहकिलो भएर बाँचिरहने नाम हो भानुभक्त आचार्य। यिनै महान सर्जक भानुभक्त आचार्यको जन्म आजभन्दा ठिक 206 वर्ष अघि 29 गते असार विक्रम संवत 1871 पश्चिम नेपालमा भएको थियो। नेपाली भाषालाई तुच्छ ठानिने तत्कालीन समयमा आफू अपवाद बन्दै भानुभक्तले नेपाली भाषालाई आफ्नो शिरको ताज बनाए। संस्कृत भाषामा लेखिएको रामायणलाई नेपालीमा अनुवाद गरे। भानुभक्तबाट नै नेपाली साहित्यको उत्थान, नेपाली साहित्यको विकास र नेपाली साहित्य तथा नेपाली भाषाको पुनरुत्थान भएको हो। भानुभक्त र भानुजयन्ती नेपालीहरूका निम्ति जातिक, सामाजिक, भाषिक, साहित्यिक र सांस्कृतिक चिन्तन र सङ्घर्षको स्रोत बिन्दु बनेर स्थापित भएको पाउँछौ। हाम्रो निम्ति भानुजयन्ती आदिकवि भानुभक्त आचार्यको योगदानलाई सम्झने दिन मात्र होइन, तर त्यो भन्दा बढी यो दिन एक अर्कामा भेट गर्ने, आफ्नो भाषा, साहित्य, संस्कृति र समाजबारे चिन्तन मनन गर्ने, आफूले आफूलाई हेर्ने, आफ्नो जातीय उपस्थिति अरूलाई बोध गराउने तथा आफ्नो जातीय अस्तित्वको चिन्ता र चेतनाप्रति युवा पिँढीलाई आकृष्ट र अग्रसर गराउने हुनुपर्छ। भनौँ भने हाम्रै जातीय हित र हकको निम्ति पनि हामीलाई भानुभक्त र भानुजयन्ती अझै चाहिएको छ। धन्यवाद। नमस्ते। आज आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको उपलक्ष्यमा मातृभाषा बारेमा मेरा दुई कुरा। मातृभाषा भनेको हाम्रो आमाले बोल्ने भाषा, अनि यो भाषा हाम्रो जातिको पहिचान हो। भाषा विचार विनिमयको एउटा साधन हो। भाषा हाम्रो जातिको अस्तित्व हो, अनि हामीले यसलाई शुद्ध बोल्नुका साथ साहित्य, कला, व्याकरणको राम्रो जानकारी हुनु अत्यन्त जरुरी छ। हाम्रो नेपाली संस्कृति पनि विश्वका समृद्ध संस्कृतिहरूमध्ये एक हो, किनकि नेपाली भाषा र साहित्य पनि उति नै समृद्ध छन् र विश्व साहित्यसँग तुलना गर्ने योग्य। नेपाली भाषा आफैमा समृद्ध छ। यसको व्याकरण व्यवस्था व्यवस्थित छ र शब्द भण्डार परिपूर्ण छ। त्यसैले नेपाली भाषा संरक्षण र संवर्धन गर्नु भनेको नेपाली साहित्य र संस्कृतिको विकासमा सहयोग गर्नु हो, र नेपाली साहित्य र संस्कृतिको विकासमा सहयोग गर्नु भनेको आफ्नै अस्तित्वको, आफ्नै स्वाभिमानको रक्षा गर्नु हो, र मात्र जयतु भाषा जननी भनेर हामीले गौरव गर्न सक्छौँ। नमस्ते। छाया
नानीहरू, भानु जयन्तीको यस सुखद अवसरमा आज तिमीहरूसित 2-4 कुरा गर्न पाउँदा मलाई धेरै हर्ष लागेको छ। म पवित्र लामा, जिल्ला युवा अनि खेल अधिकारी, नानीहरूसँग 2-4 कुरा साझा गर्न चाहन्छु। विशेषतः विद्यालयको जुन चाहिँ मानस्तरमा वृद्धि भएर निम्नोच्च विद्यालयदेखि अहिले माध्यमिक तहसम्म यसको मानस्तर बढेको छ, यसमा म सबैलाई बधाई भन्न चाहन्छु। यसमा शिक्षकवर्ग लगायत विद्यार्थीको पनि निरन्तर परिश्रमले आज यो परिणाम प्राप्त भएको छ र विद्यार्थी नै देशको निर्माता हुन्, भोलिको भविष्य निर्माता हुन्, देशका कर्णधार हुन् भन्ने कुरा सबैलाई थाहा छ। विशेष गरी विद्यार्थीलाई, विद्यार्थीको सबैभन्दा पहिलो कर्तव्य हो विद्या आर्जन गर्नु, अर्थात् पढ्नु, शिक्षा आर्जन गर्नु, साथै ठुला बडाको आदर गर्नु। किनभने भनिन्छ श्रद्धावान लभते ज्ञान, जो श्रद्धावान हुन्छ उसले नै ज्ञान आर्जन गर्न सक्छ। ठुला बडालाई जुन आदर दिनुपर्नेछ अनि आफूभन्दा सानालाई जुन माया दिनुपर्नेछ त्यो सबै विद्यार्थी नानीहरूलाई थाहा नै छ। साथै भोलिको असल नागरिक बन्न जुन गुणहरू विद्यार्थीमा हुन आवश्यक छ ती गुणहरू हामीले अर्जन गर्ने कोसिस गरौँ, हामीमा ती गुणहरू हामीले ल्याउने कोसिस गरौँ। समाजलाई धेरै धेरै असल नागरिकहरूको खाँचो छ, भविष्य निर्माताहरूको खाँचो छ र भोलि गएर देश सम्पूर्ण तिमीहरूकै हातमा हुनेछ, तिमीहरू नै यसका निर्माता हुनेछौ। यसैले आफ्नो दायित्वलाई राम्रोसँग बुझेर अघि बढ्दै जाउँ र यति भन्दै म आफ्नो 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। नमस्कार। 206औं भानु जयन्तीको पावन अवसरमा हजुरहरू सबैलाई मेरो न्यानो अभिवादन। आज हरेक साल जस्तै 13 जुलाई आएको छ। 13 जुलाई हाम्रो लागि एउटा ठुलो चाड हो, नेपाली भाषाको लागि, साहित्यको लागि, नेपाली भाषीहरूको समग्र अस्मिताको लागि। र यसलाई हामीले वर्षौँदेखि एउटा चाडको रूपमा मनाउँदै आएका छौँ। तर भारतको संविधानमा नेपाली भाषाले मान्यता पाए पनि हामीले यसबाट जति लिनुपर्ने सहुलियतहरू लिन सकेका छैनौँ, दोष हाम्रै छ। र मेरा विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भनेदेखि भानु जयन्तीलाई एउटा चाड जस्तो मात्र नलिउँ, यसबाट हामी अनुप्राणित बनौँ, सशक्त बनौँ, सक्रिय बनौँ कि नेपाली भाषालाई अझै राम्रो कसरी बनाउनु पर्ने, नेपाली भाषालाई अझै सबल कसरी बनाउनु पर्ने, नेपाली भाषामा विकास गर्नका लागि अचेल धेरै तकनिकी सुविधाहरू छन्, तिनको उपयोग कसरी गर्नुपर्ने, यी कुराहरूमा हामीले आज भानु जयन्तीमा विशेष प्रणका साथ ध्यान दिनुपर्ने बेला आएको छ। अहिले विश्वभरिको साहित्य नेटमा, इन्टरनेटमा पढ्न पाइन्छ। नेपाली भाषामा लेखेका सामग्री विश्वभरि पुर्याउन सकिन्छ। यो कति राम्रो अवसर हामीलाई प्रविधिले दिएको छ, यसको सदुपयोग गरौँ। हामी विश्वका अरू नेपाली साहित्यकार, नेपाली भाषीहरूसँग दोहोरो कुराकानी गर्न सक्छौँ र के कसो गर्नुपर्ने हो नेपाली भाषालाई अझै विश्वव्यापी बनाउनको लागि, त्यो विषयमा हामी छलफल गर्न सक्छौँ। यो कोरोना महामारीले हामीलाई घरभित्र बस्न त बाध्य बनाएको छ, तर यसको केही सुनौलो पक्ष पनि छ। घरभित्र नै बसेर हामीले कति धेरै राम्रा राम्रा पुस्तकहरू पढ्न सक्छौँ। अचेल अडियो पुस्तकहरू पनि पढ्न पाइन्छ। घर बसी बसी हामीले विचारको आदान प्रदान पनि गर्न सक्छौँ। र यो कोरोनाको यो महामारीमा हामीले सदुपयोग गरौँ, नेपाली भाषालाई राम्ररी लेख्न सिकौँ, व्याकरण सिकौँ र यसलाई कामलाग्दो भाषा बनाऊँ। नेपाली भाषा पढेर के हुन्छ भन्नेहरू ती आफै मन्दबुद्धिकाहरू अथवा अल्पज्ञानको कारणले त्यसो भनेका हुन्। नेपाली भाषाको क्षेत्र दिनदिनै विकसित हुँदै गइरहेको छ।
सारा संसारमा नेपाली भाषीहरू फैलिएका छन् र एउटा पुस्तक आज सारा विश्वभरि ई बुकको लागि तरिकाले पनि पठाउन सकिन्छ र पाठकको सङ्ख्या पनि धेरै बढिरहेको छ। अङ्ग्रेजी स्कुल पढ्नेहरूमाथि एउटा भ्रम छ कि म नेपाली जान्दिनँ, मैले नेपाली पढ्नु हुँदैन भन्ने, तर त्यो होइन। अङ्ग्रेजीको साथसाथै नेपाली पनि सँगै लानुपर्छ। दाहिने हात र देब्रे हात जस्तो भाषालाई हामीले हाम्रो अनुहार, हाम्रो परिचय, हाम्रो अस्मिता ठानेर यसलाई बचाउन, संरक्षण गर्न भरमग्दुर प्रयास गर्नुपर्छ। र विद्यार्थी नानीहरू, आजको यस पावन अवसरमा हामी प्रण गरौँ, हामी नेपाली भाषालाई शिखरमा पुर्याउनेछौँ, विश्वव्यापी बनाउनेछौँ, राम्रो साहित्य रचेर, राम्रो भाषा लेख्न सिकेर, प्रचार प्रसार गरेर। र मेरा कुराहरू यतिमै शेष गर्न चाहन्छु। भानु जयन्तीको सफलताको निम्ति आयोजक मण्डलीलाई साधुवाद टक्र्याउँदै म यहाँबाट बिदा लिन्छु। धन्यवाद। हे भानु तिमी नेपाली संसारमा उदायो, भाषा र जातिलाई उजालो बनायो। संसारमा उदायो, भाषा र जातिलाई उजालो बनायो। भानु तिमी नेपाली संसारमा उदायो, भाषा र जातिलाई उजालो बनायो। प्रभातको जातिको महत्त्वलाई बुझायो, भाषा र जातिको महत्त्वलाई बुझायो। समय बित्दै गयो हिजो राजा, समय बित्दै गयो हिजो राजा। तिम्रो प्रकाश मधुरो भएन, तिम्रो कर्म गर्नेले गर्दै जानेछन्, कर्ममा नै माथि रहनेछन्। हे भानु तिमी तिम्रो सूर्यले चाहिँ प्रकाश भयो नेपाली संसारमा, नेपाली संसारमा। भुले छैन तिमीलाई आजन्म, भुले छैन तिमीलाई आजन्म। जबसम्म नेपाली रहला भनु, तिम्रो रामायणको चर्चा चलिरहनेछन्। जबसम्म नेपाली रहला भनु, हे भानु तिमी। श्रद्धेय महानुभावहरू, आज हामी आदिकवि भानुभक्त आचार्यको
206औं जन्मदिवस पालन गर्न गइरहेका छौँ। दुलालजोत नेपाली हाई स्कुलको प्राङ्गणमा दुलालजोत हाई स्कुल एवं दुलालजोत प्राइमरी स्कुलको संयुक्त रूपमा हामीले आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती पालन गर्नको निम्ति यहाँका स्टुडेन्ट छात्र छात्राहरू लगायत गार्जेन अभिभावकवर्ग सबैको उपस्थितिमा हामीले आदिकवि भानुभक्तले गरेको योगदानहरू, उनको जन्म नेपालको तनहुँ जिल्लामा भए पनि आदिकवि भानुभक्तलाई जुन सम्मान, जुन मर्यादा दिएको छ, आदिकविको रूपमा मान्यता दियो, नेपालले भन्दा पनि भारतवर्षको साहित्यिक प्रेमी मानिसहरूले अति सम्मान प्रदान गरेको छ। सर्वप्रथम दार्जिलिङका शिक्षा प्रेमी महानुभावहरूको बाहुलीबाट चोक बजारमा दार्जिलिङमा चोक बजारदेखि माथि चौरस्तामा आदिकवि भानुभक्तको पूर्णाङ्ग शालिग निर्माण गरेर ऐतिहासिक आदिकवि भानुभक्तलाई सम्मान जनाउन भारतवर्षका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूको ठुलो योगदान छ। त्यसै पश्चात अन्य ठाउँमा आजसम्म त्योभन्दा अगाडि 1953 सालमा देखि आदिकवि भानुभक्तको जन्म शतवार्षिकी दिवस पालन गर्न सुरु गरिएको इतिहासमा हामीले भेटेका छौँ। र आदिकवि भानुभक्तको जन्म दिवस पालन भन्नु नै नेपालीहरूको संस्कृति, नेपाली जातिको वेशभूषा, नेपाली जातिको संस्कृतिलाई झल्काउने एउटा जुन प्रेरणा छ। आदिकवि भानुभक्तले जुन रामायणलाई नेपालीमा अनुवाद गरेर नेपाली भाषालाई जुन उच्च शिखरमा पुर्याउने काम गरेको छ, यो इतिहासले कहिल्यै पनि भुल्दैन। त्यसकारण आदिकवि भानुभक्त आचार्यलाई हामी कहिल्यै पनि भुल्न सक्दैनौँ। उहाँले दिएको प्रेरणालाई हामीले उच्च स्तरमा राख्नुपर्छ। यति भन्दै मेरो 2 शब्द समाप्त गर्छु। धन्यवाद। दुलालजोत नेपाली उच्च विद्यालयका मेरा प्यारा विद्यार्थीहरूलाई अनि शिक्षक परिवारलाई भानु जयन्तीको यो पुण्यतिथिमा म हार्दिक बधाई टक्राउँदछु। तिमीहरू सबैलाई बितितै छ नानी हो कि यसपालि त हामी सधैँको जस्तो भानु जयन्ती मनाउन सकेनौँ, तर यो पेन्डेमिकले, यो महामारीले के हामीलाई सम्पूर्ण तरिकाले रोक्न सक्दैन। यसलाई हामी घरमै बसी पनि हराउँदैछौँ र हामी अनलाइन आएर हाम्रो आदिकविले दिनुभएको भाषाको निम्ति अनि संस्कृतिको निम्ति जुन चाहिँ नयाँ ऊर्जा छ, नयाँ प्रोत्साहन छ, त्यसलाई हामी बाँड्न सक्छौँ अनलाइनमै आएर भए तापनि। नानी हो, आज हामी यो भिडियो बनाएको उद्देश्य यो पनि हो कि तिमीहरूलाई हामी एउटा उत्साह दिन चाहन्छौँ। तिमीहरूलाई यो भन्न चाहन्छौँ कि तिमीहरू घरमै बसेर निराश नहुनु। कतिजनालाई यस्तो लाग्दै होला कि उनीहरू स्कुल जानु सकेको छैन, पढ्नुको लागि त होइन, तर साथीहरूसँग खेल्नुको लागि, है, हल्ला गर्नुको लागि, बात मार्नुको लागि, सादा मिड डे मिल साथीहरूसँग बसेर पुरा मिठो मानेर खानुको लागि हो। हामी पनि मिस गर्छौँ त्यो सब मिड डे मिलहरू। तर यो कुरा तिमीहरूले याद राख्नुपर्छ कि तिमीहरू घरमा बसेर एउटा सोल्जरको बराबर छौ, एउटा योद्धाको बराबर छौ अनि आफ्नो आमा बाबाले भन्नुभएको कुराहरू तिमीहरूले मान्नुपर्छ, सुन्नुपर्छ। जब उनीहरूले भन्नुहुन्छ बाहिर नजानु बेसी, है, कता कता गएर साथीहरूसँग नखेल्नु भनेर जब भन्नुहुन्छ, घरमा बस्नु भनेर भन्नुहुन्छ, साह्रै भए तापनि, साह्रै त्यो मान्नु परे तापनि के हुन्छ, तिमीहरूले मानिदिनुपर्छ, सुनिदिनुपर्छ। किनभने तिमीहरू बाहिर गयो भने बिमारी लाग्ने डर हुन्छ अनि तिमीलाई यदि यो बिमारी लाग्यो भने हुनसक्छ तिमीले अरूलाई पनि दिन्छौ त्यो।
सो हामी सबैजनाको सुरक्षाको लागि अनि यो कोभिड-19लाई हराउनको लागि हामी जे पनि गर्नु छ घरमै बसेर गर्नुपर्छ। अनि नयाँ नयाँ तिम्रो हबीहरू भनौँ होइन, नयाँ ह्याबिट्स, नयाँ हबिजहरू डेभलप गर्न सक्छौँ हामी। जस्तै हामी बिहान उठेर एक्सर्साइज गर्न सक्छौँ, ब्रिदिङ मेडिटेसन गर्न सक्छौँ हो। अनि कहिले पनि कतिजनाले नगरेको कुरा जस्तै किताब उठाएर यसो हेर्नु पनि सक्छौँ। सो भानु जयन्तीको उपलक्ष्यमा यो सरस्वती पूजा गरेको बराबर नै भन्नु सक्छौँ हामी। किन भन्दाखेरि यो चाहिँ के भएको छ, हाम्रो भाषा बनिएको छ है। भानुभक्तले गर्दाखेरि हाम्रो भाषा बनिएको छ नि, अनि हामी पढ्नु सक्दैछौँ, हामी बोल्नु सक्दैछौँ। यसमा भाषा भनेको के भयो, शिक्षा भयो भनौँ न है। शिक्षाको हाम्रो जुन चाहिँ एउटा तरिका छ, सो हामी त्यसलाई डेभलप गर्न सक्छौँ घरमा बसेर। सो 100% तिमीले बुक्सहरूलाई आफ्नो साथी नबनाए तापनि कति एक्सटेन्टसम्म, कति प्रतिशतसम्म तिमीले बनाउन सक्छौ होला। सो मलाई आशा लाग्छ कि तिमीहरू सबैजना यो नराम्रो परिस्थितिबाट एकदमै स्वस्थ निस्किनेछौ अनि हाम्रो भेट हुनेछ छिटै नै। यति भनेर म मेरो वक्तव्य यहीँ समाप्त गर्दछु। सुरक्षित बस्नु अनि स्वस्थ बस्नु। भर्चुअल रूपमै भए पनि गरिएको यसपालिको भानु जयन्तीको कार्यक्रममा औपचारिक रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष त आफ्नो बहुमूल्य समय दिएर कार्यक्रममा सफल पारिदिनु भएकोमा डाक्टर राजेन्द्र भण्डारीज्यू अनि कवयित्री पवित्र लामाज्यूलाई विद्यालयको पक्षबाट विशेष धन्यवाद दिन चाहन्छु। त्यसरी नै विद्यालयमा एमसीका सभापति बनिसक्नुभएका रामकुमार छेत्रीज्यूलाई धन्यवाद दिँदै विद्यालयकी भारप्राप्त शिक्षिका प्रीति ब्राह्मीण, विद्यालय परिवारका सदस्यगण राकेश बराइली, सञ्जीव छेत्री, लक्ष्मी बस्नेत, सुमन लामा, सौगात तामाङ सबैलाई धन्यवाद दिन चाहन्छु। अन्तमा मेरा प्यारा विद्यार्थी वर्गलाई पनि धन्यवाद दिन चाहन्छु, जसले पानी झरी नभने कार्यक्रमलाई सफल बनाउन भिडियो बनाएर पठाए। जे जस्तो सिके उनीहरूले त्यस्तै गरे। अन्ततः सम्पूर्ण दर्शकवृन्दलाई म आन्तरिक हृदयबाट धन्यवाद दिँदै बिदा लिन चाहन्छु। सुरक्षित बस्नुहोस्, स्वस्थ रहनुहोस्। धन्यवाद।